मेरो नाम जय कुमार थापा हो। जो अहिले तपाईहरुको यो गाउँमा पाँचघरे गाउँमा यो जुन चाहिँ सय दिने रोजगारको कार्य भइरहेको छ, यद्यपि यसमा धेरै श्रमदानहरु पनि गाउँकोले गरिराख्नु भएको छ। नमस्कार दर्शकवृन्द, म सृष्टि शर्माको साथमा यहाँहरुलाई लुवागा टाइम्समा स्वागत छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरुको निम्ति हेर्नुहोस् लुवागा टाइम्स। नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ लुवागा टाइम्स च्यानल। आजको मुख्य अपडेटको साथमा उपस्थित भइसकेका छौँ। कृपया भिडियोको अन्तिमसम्म हेरेर हजुरहरूको प्रतिक्रिया दिनुहोस् होला। केन्द्रको सय दिने रोजगार कार्य अन्तर्गत सडक निर्माण कार्यमा थप बल प्रदान गर्दै खरसाङ खण्डको अम्बटे चियाबारीको पाँच घरे तल्लो गाउँका मानिसहरूले श्रम दान गरेर सडक निर्माण गर्ने कार्य सम्पन्न गरिरहेका छन्। सय दिने रोजगारको कार्य सँगसँगै क्षेत्रवासीहरूले प्रत्येक दिन श्रम गरेर सडकलाई सजिलो र सुगम बनाउने कार्य गरिरहेका छन्। विस्तृत जानकारी यस प्रकार छन्। नमस्कार, यहाँको नाम भनिदिनुहोस् न। मेरो नाम जय कुमार थापा हो। जो अहिले तपाईँहरूको यो गाउँमा पाँचघरे गाउँमा यो जुन चाहिँ सय दिने रोजगारको कार्य भइरहेको छ, यद्यपि यसमा धेरै श्रमदानहरू पनि गाउँकोहरूले गरिराख्नु भएको छ, के बताइदिनुहोस् न। हजुर, हाम्रो भन्नुपर्दा चाहिँ यहाँनिर हाम्रो जुन चाहिँ सय दिने रोजगार मार्फत जुन चाहिँ बाटोको काम थालिएको थियो। हाम्रो लुवागा टाइम च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। डिपार्टमेन्टली हामीलाई भरभक्दो सहयोग त पुऱ्याउनु हुँदैछ नै, र पनि हामीले यहाँनिर धेरै श्रमदान गरेर हामीले यो बाटो यहाँसम्म चाहिँ ल्याइपुर्याएको छौँ। र यसमा विशेष चाहिँ हामीलाई धेरैवटा हाम्रै गाउँका स्वयंसेवी दलहरूले पनि हामीलाई सहयोग पुऱ्याउनु भएको छ। उहाँहरूलाई पनि म तपाईँको च्यानल मार्फत धन्यवाद टक्राउँदछु। अनि विशेष चाहिँ हामीलाई यो बाटो निर्माणको लागि जमिनदाताहरूले हामीलाई जमिन आफ्नो बारी काटेर बाटो बनाउनु दिएकोमा उहाँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद टक्राउँदछु। र विशेष हाम्रो जुन चाहिँ यो बाटो निर्माणको लागि हामी आइतबार पनि नभनिकन हामी खट्दैछौँ, र यसमा विशेष रोजगारीमा भन्दाखेरि धेरै नै हामीलाई श्रमदानद्वारा नै हामीले यो बाटो निर्माण गर्दैछौँ अहिले। र आइतबारधरि पनि हामी घरमा नबसिकन यो काम उठाउँदैछौँ। र विशेष चाहिँ हामी हाम्रा पाण्डु जीपीका अधिकारीहरूलाई पनि म धन्यवाद टक्राउँछु, किनकि उहाँको भरभक्दो सहयोग र सहयोगले नै यो कार्य यस पाइपिएको छ। र विशेष हाम्रो जुन चाहिँ यो बाटो निर्माणमा सहयोग पुर्याउने हाम्रै छरछिमेकीहरू वरिपरिका स्वयंसेवी दलहरू, फेरि म तपाईँकै च्यानल मार्फत धन्यवाद।